समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गरिने कार्यक्रम द हेडलाइनर्सको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई लिएर आएका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ 5541 904 मा टेलिफोन सम्पर्क गरी आफ्नो प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ कोरोना संक्रमणको जोखिम बढेको भन्दै स्वास्थ्य मन्त्रालयले 15वटा जिल्लाका विद्यालयहरू बन्द गर्न तारन्तार आग्रह गरिरहेको छ र पछिल्लो समय अथवा भनौँ जुन कोरोनाको सेकेन्ड वेभ देखिएको छ त्यसमा अझ बढी जोखिममा बालबालिकाहरू परेको र उनीहरूको चाहिँ स्वास्थ्यमा खेलमाड गर्न नहुने भएका कारणले गर्दाखेरि बरु पढाइलाई भर्चुअल विधिबाट र अन्य कुनै माध्यमबाट जारी राख्नका लागि पनि स्वास्थ्य मन्त्रालयले सुझाव दिएको छ। तर विद्यालय सञ्चालकहरूले विद्यालय बन्द गर्न मानिरहेका छैनन्। अहिले यो विद्यालयमा नयाँ भर्ना गर्ने सिजन सुरु भइरहेको र भर्ना गर्दाखेरि यो वर्षभरिको शुल्क पनि उठाउन पाउने लगायत अन्य कुराहरूले गर्दाखेरि पनि उनीहरू शुल्क चाहिँ यो विद्यालय बन्द गर्न नमानिरहेका हुन् कि भन्ने आशंका पैदा भएको छ। यो खासमा कुरा के हो त? विद्यालय सञ्चालकहरूको पनि के हो बाध्यता भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन्ड प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा। ऋतुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। यो किन सरकार चाहिँ बारम्बार विद्यालय बन्द गर्नु पर्यो, बालबालिका जोखिममा भए भनेर भन्छ, तर यहाँहरू चाहिँ होइन विद्यालय बन्द गर्ने अवस्था आइसकेको छैन भन्नुहुन्छ। के हो खासमा कुरा? धन्यवाद पवनजी। यो हामीले होइन छैन भन्ने भन्दा पनि थोरै हामीले अन्तर मन्त्रालय समन्वय नभएको हो कि भन्ने देख्छौँ। स्वास्थ्यको एक किसिमले सिफारिस आएको छ अथवा एक किसिमले निर्देशन पनि गरेको छ उसले। तर अब हामी चाहिँ के चाहन्छौँ भने कमसेकम हाम्रो तालुकवाला अड्डा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस विषयमा एउटा ठोस निष्कर्ष निकालेर कसरी जाने, अबको बाटो के हुन सक्छ भन्ने कुरा चाहिँ हाम्रो अड्डाले चाहिँ गरिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। हेर्नुहोस्, किनभने अस्ति भर्खरकै पनि अनुभव हामीलाई के छ भने 4 दिने जुन देशभरि बन्द भयो वातावरण प्रदूषणको नाउँमा, त्यसको चाहिँ शिक्षाले गरेको निर्देशन को मसी सुक्न नपाउँदै नगरपालिकाहरूले महानगरपालिकाले त्यसलाई चाहिँ त्यो प्रति विमति जनाएको अथवा त्यो निर्णयको अवज्ञा गरेको स्थिति अहिले कायमै छ। त यो स्थितिमा यद्यपि स्वास्थ्य सुरक्षाको संवेदनशीलताप्रति सबै हामी सचेत छौँ, तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले के सोच्छ? जस्तो स्वास्थ्य मन्त्रालयले के भनिदियो भने वैकल्पिक विधिबाट जोड दिनुहोस्, अनलाइन पढाइदिनुहोस् भन्नुभयो। अब शिक्षाले भन्न पर्यो नि त, अनलाइनका लागि चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले के गरेको छ? प्रश्न निजी विद्यालयको मात्रै होइन नि, आम बालबालिकालाई सिकाइसँग जोड्ने कुरामा शिक्षाका कार्यक्रमहरू के छन् त्यो पनि सुन्न पाइयो भने र होपफुली आजसम्ममा केही न केही शिक्षाले निर्णय गर्छ। हजुर, भनेको अब यो अब तपाईँलाई देब्रे चाहिँ हातले हिर्कायो भने चाहिँ दुख्छ, दाहिने हातले हिर्कायो भने नदुख्छ भने जस्तो कुरा आयो नि त। हामीलाई चाहिँ देब्रेले हाने भए हुन्थ्यो, दाहिनेले हाने यो भएन भने जस्तो होइन। त्यसो भन्न खोजेँ मैले भन्न खोजेको कुरा मात्र के हो भने स्वास्थ्य सुरक्षाको संवेदनशीलतालाई मान्दै पनि हामीले भर्खरै बसेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हामीलाई बोलाएर गरेको छलफलमा पनि आम सहभागीहरूको विचार के थियो भने समस्या जहाँ आउँछ त्यही ठाउँमा चाहिँ चेक गरौँ, त्यसै ठाउँमा चाहिँ सङ्क्रमणको जोखिम देखियो भने त्यहाँ तत्काल बन्द गर्नुपर्ने, त्यसमा त्यो अर्को सोच्ने पनि कुरा आउँदैन, अथवा त्यसबाट अभोइड गर्नलाई त्यस्तो असजिलो अप्ठ्यारोलाईबाट बस्नको लागि पनि हामीले गर्नुपर्ने कुराहरू केही हुन सकिहाल्छन्। त्यसले गर्दाखेरि त्यो दिनको संवादमा हाम्रो सहमति त्यसै किसिमले कायम भएको थियो र हामी के चाहन्थ्यौँ भने अन्तर मन्त्रालय समन्वय भएर यो स्वास्थ्य र शिक्षाको सिफारिस सँगसँगै आइदिएको भए त हामीले मान्नै पर्छ नि, राज्यको कुरा मान्नै पर्यो, राज्य सरकारले दिएको कुरा मान्नै पर्यो, सरकारले राम्रैको लागि भन्ला भन्ने हिसाबले हामीले सोचिरहेका थियौँ। तर यो एउटा कुरा नि ऋतु सर, अब जस्तो अब तपाईँ अब अहिले विद्यालय सञ्चालक मात्रै नभएर एउटा अभिभावक भएर पनि सोध्नुहोस् न, यदि अहिले यो चाहिँ कन्डिसनमा आफ्ना बालबालिकाहरूलाई विद्यालय पठाउनका लागि तपाईँ मानसिक रूपमा तयार हुनुहुन्छ? यस्तो हुन्छ, यसमा अभिभावकहरू जस्तै म पनि आफै अभिभावकको छोरीको बाबा हुँ,
त्यसै गरी आम अभिभावकहरूको पनि चाहिँ दुई किसिमको राय नै छ। हेर्नुहोस्, अब केहीले भन्नुहुन्छ अब यस्तो स्थितिमा कसरी पठाउन ठिक नहोला भन्नुहुन्छ नि। अब केही अभिभावकले के पनि भन्नुहुन्छ, ठुलो सङ्ख्यामा अभिभावकले के पनि भन्नुहुन्छ भने अरू सामाजिक गतिविधिहरू सबै यथावत रहने, सार्वजनिक यातायातको साधन चल्ने, बजार अनुशासनविहीन किसिमले खुला रहने, सबै आवत जावत भिडभाड सबै कायम रहने स्थितिमा विद्यालय मात्रै चाहिँ बन्द गरेर के हुन्छ त? अझ हामी त यो विशेष गरेर सहर बजारमा आमा बाबु नै चाहिँ कार्यालय जानुपर्ने स्थितिमा त्यो बेलामा चाहिँ बालबालिकाको विद्यालय नहुँदा कमसेकम विद्यालयभित्र त अनुशासन त हुन्छ, अनुशासनको घेराभित्र त बालबालिका हुनुहुन्छ। तर घरमा भयो भने त त्यो बालबालिका खेल मैदानमा जाने स्थिति आउँछ, बाटोमा निस्किने स्थिति आउँछ भन्ने पनि रहेछ। हेर्नुहोस्, त्यसले गर्दा हामी पनि अभिभावकहरूको दुई किसिमको जुन राय आइराखेको छ त्यसको बिचमा छौँ। तर यद्यपि यो सबै कुरा भन्दै पनि हामीले बिर्सेन नहुने भन्ने कुरा के हो भने जोखिम, यद्यपि हामीले जुन बेलामा विद्यालय खोल्यौँ अथवा सरकारले जुन बेलादेखि भौतिक रूपमा विद्यालय खोल भन्यो त्यो बेलाको सङ्क्रमण प्रतिदिन 3500 थियो, 3500 को हाराहारीमा थियो। अहिले त्यति पुगेको छैन। तर हाम्रो संवेदनशीलता कहाँ चाहिँ गएर जोडियो भने बालबालिकामा चाहिँ देखियो। त्यो बेलामा बालबालिकामा देखिएको थिएन, त्यसकारण नै यो सेन्सिटाइज भइरहेछ यो इस्यु। त्यसै कारण नै तपाईँले यहाँ कार्यक्रम गरिरहनु भएको छ, यस्तो इस्युलाई उठाएर यस्तो गहन विषयमा उठाइरहनु भएको छ। त्यसकारण बालबालिकालाई सम्भावित दुर्घटनाबाट, सम्भावित जोखिमबाट बचाउन गर्न सक्ने हरसम्भव प्रयास गर्ने एउटा ठाउँमा छ। अब विद्यालय बन्द गर्नुपर्ने स्थितिमा विद्यालय पनि बन्द गर्न पर्यो, त्यसमा सेकेन्ड अल्टरनेट केही हुने भएन। तर विद्यालय बन्द हुने स्थितिमा सिकाइको सुनिश्चितता गर्न सकिने आधारहरू त पहिल्याउँ न हामी। किनभने भर्खरै लामो समयपछिको अवरोधपछि, गत वर्षको लामो समयपछिको अवरोधपछि यो 2-3 महिनादेखि बिस्तारै शिक्षा क्षेत्र चाहिँ आफ्नो लयमा फर्किँदै थियो। आफ्नो लयमा फर्कँदै गरेको शिक्षा क्षेत्र फेरि तुरुन्तै बन्द हुने स्थितिमा सिकाइ त फेरि बाहिर छुट्छ, बाहिर पर्छ। त्यसकारण पनि सिकाइसँग जोड्ने कुराहरूका साथ हामीले चाहिँ बन्द गर्ने कुराहरू गर्नुपर्छ। अब ऋतु सर, यो विद्यालय बन्द गर्ने भनेको कक्षै सञ्चालन नगर्ने भनेर त स्वास्थ्य मन्त्रालयले पनि भनेको छैन होइन, अथवा त्यसमा अरू अन्य विधिहरू पनि अपनाउन सकिन्छ भन्ने कुरा पनि होला। अब यो विद्यार्थीहरूको अब अनुशासनको बारेमा कुराकानी गर्दाखेरि अब अहिले हुन त कक्षा सञ्चालन भएका कतिपय विद्यालयहरूमा जाँदाखेरि के दृश्य पनि देखियो भने ऋतु सर, अब यो मास्क साटासाट गरेर लाउने, अब भौतिक दूरी त अब त्यहाँ कायम गर्ने कुरै भएन। खानासाना खाने बेलामा पानी पनि एउटै बोतलबाट 2-3 जनाले मिलेर खाने अवस्था आयो भने यसले अब हामी अब त्यतातिर पनि कडाइ गर्न पनि नसक्ने, अनि सङ्क्रमणको जोखिम पनि छ भनेर बस्ने, अनि यो टुलु हेरेर बस्न सक्ने अवस्था त होइन नि, होइन र भने? त्यो होइन, त्यहाँले भन्नुभएको ठिक हो। त्यसकारण विगतमा केही पछिल्ला दिनहरूमा चाहिँ आएर बढी थप सचेत र सजग भएको हामीले पनि पाएका छौँ। तर सङ्क्रमण छैन जस्तो भइसकेको थियो नि बिचमा एकपल्ट, त्यो बेलामा अलिकति केयरलेस भएकै हो। हाम्रो क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा त्यस्तै भयो। र अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ भने बालबालिकाहरू मास्क नलाइ जानुभएको अथवा नाकसम्म टप्प परेको नलाइकन जानुभएको देख्नुहुन्न। त्यसै कारण पनि र कुनै ठाउँमा कुनै विद्यालय विशेषमा त्यस्तो भएको छन् भने अनुगमनका पाटाहरू पनि छन्, अनुगमन पनि गर्न पर्यो, अनुगमन गर्न पर्यो, नसिहत दिन पर्यो। किनभने स्वास्थ्यसँग खेलवाड गर्न त पाइएन नि त, होइन र? अब एउटा कुरा यहाँलाई आरोप चाहिँ एउटा लागेको छ, यो गम्भीर खालको आरोप छ। अब यसलाई कसरी चिर्नुहुन्छ यहाँले होइन? अब यदि यो अहिले विद्यालयमा नयाँ भर्ना कार्यक्रम सञ्चालन गर्ने समय नभएको भए विद्यालय सञ्चालकहरू पनि हाँसी खुसी राजी खुसी भएर विद्यालय बन्द गर्न चाहिँ तयार हुन्थे। तर अहिले यो ठ्याक्कै भर्ना गर्ने बेलाको छ, यो वर्षको वार्षिक शुल्क पनि उठाउन पाउने भएको कारणले गर्दाखेरि विद्यालय बन्द गर्दा त उठाउन मिलेन। त्यस कारणले गर्दाखेरि सञ्चालकहरू चाहिँ यो विद्यालय शुल्क उठाउनका लागि पनि यो विद्यालय बन्द गर्न हुन्न भनेर अड्डी कसेका छन् भनेर भन्छन् नि। होइन, अब समाजमा त्यो किसिमले प्रक्षेपण भयो होला अथवा सम्प्रेषण पनि भयो होला होइन। तर विषय के हो भने यो वर्षको विशेष अवस्था हो। यो वर्षको विशेष अवस्थामा नेपाल सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्रलाई जेठसम्म लम्ब्याएर असारदेखि मात्रै हाम्रा भर्नाका कार्यक्रमहरू अथवा जेठको मध्यदेखि मात्रै भर्नाका कार्यक्रमहरू अगाडि बढ्ने भएका कारणले अहिले त भर्नाको कुरै छैन। मात्र कुरा भनेको के हो भने सिकाइको थोरै पनि न्यूनतम सिकाइ उपलब्धिका साथ कक्षोन्नति गर्ने भन्ने राय मात्रै हो। यो बुझाइ चाहिँ कस्तो भने पोहोर परार साल चाहिँ यो बेला चाहिँ भर्नाको बेला भएको कारणले गर्दा ठ्याक्कै अभिभावकहरूलाई अथवा समाजमा त्यो किसिमले एउटा माइन्डसेट भएको हुनसक्छ। तर अहिले त भर्ना गर्ने बेलै होइन, भर्ना गर्न दिँदैन सरकारले, नछौँ हामीले।
तर यो अब अर्को कक्षामा जाने बेलामा चाहिँ अब यो वार्षिक शुल्क यति अब यो तिर्नुपर्छ भनेर मेरै छोरीको बिल आइसक्यो मलाई यहाँ अहिले नै आइसक्यो र आइसक्यो अब चैतको कति मसान्तभित्र तिरिसक्नु पर्ने भनेर आएको थियो बिलै। ए हजुर, यो होइन अप्ठ्यारो परेको बेलामा अभिभावकको योगदानलाई अपेक्षा गर्नुभयो होला नि त। अभिभावक चाहिँ अप्ठ्यारोमा छैनन्, अभिभावक पनि हुनुहुन्छ। यो त आपसी समन्वयमा हुने विषयहरू हुन् नि, किन अभिभावक मात्रै त्यस्तो पक्ष हो जसको योगदानले त विद्यालय चल्छ। विद्यालयले अभिभावक भन्दा बाहिर बसेर चाहिँ अरू आर्थिक स्रोतहरूको जो त गर्न सक्दैन निजी विद्यालयले। त्यसै कारण पनि यहाँहरूलाई त्यस्तो लाग्यो होला। तर बिल्कुलै के हो भने शैक्षिक सत्र हाम्रो असारदेखि जाने भन्ने जुन किसिमको निर्णय छ त्यो निर्णयलाई हामीले मानेका छौँ। त्यही किसिमले नै अगाडि जानुपर्छ भन्ने हामीलाई लाग्छ। त्यस कारण अहिले भर्नाका कार्यक्रमहरू अहिले बेला पनि होइन, अहिले भर्ना गर्ने बेला पनि होइन। माघ फागुनदेखि पढाइ भर्खर भौतिक रूपमा सुरु भएको छ अनि न्यूनतम सिकाइ उपलब्धि नगराइकन कक्षा चाहिँ बढाउने अथवा कक्षा चढाउने विषय त ठिक नहोला नि त। हेर्नुहोस् यो ऋतु सर एउटा कुरा नि जस्तो अब यो हामीले अब हुन्छ नि अब यहाँले भनौँ न न्यूनतम सिकाइ पनि भएन, यो अनलाइनको प्रभावकारिताको बारेमा अब हामीले यो अध्ययन गर्नुपर्ने अथवा चाहिँ के हो कि भने अब यो हामी चाहिँ विद्यालय बन्द गरेर अनलाइनमा जानुपर्छ, अनलाइन मात्रै भनिरहेका छौँ। तर त्यो विधि र माध्यमबाट हाम्रा चाहिँ विद्यार्थीहरूले कति सिके अथवा त्यो कतिको उपयोगी छ भन्ने बारेमा चाहिँ अब यो अनुसन्धानकै विषय हो कि अथवा त्यसमा तपाईँहरूले केही गरिसक्नु भएको छ? हामीले केही प्रयासहरू यस विषयमा केही प्रयत्नहरू गरेका छौँ। तर के देखियो भने विद्यालय शिक्षामा वैकल्पिक शिक्षण विधिको प्रभावकारिता चाहिँ अझै पनि कम भएको अथवा ठ्याक्कै भनौँ न 100% विकल्पको रूपमा अनलाइन एजुकेसन आउन नसक्ने देखियो। त्यो देखिएको स्थितिमा भौतिक उपस्थितिमा मात्रै विद्यालय शिक्षा चाहिँ अलिकति अगाडि बढ्छ भन्ने कुरा थियो। अब हेर्नुहोस् न, अब हामीसँग थाहा छ नि शैक्षिक गुणस्तर परीक्षण केन्द्र त्यो सरकारी एजेन्सी हो नि, त्यसले गरेकै 2076 को रिपोर्टले पनि शैक्षिक स्तर अथवा शैक्षिक उपलब्धि भन्ने कुरा चाहिँ एकदम न्यून देखाएको छ। 76 मा त त्यो स्थिति थियो भने 77 सालको स्थिति हामी कल्पना मात्रै गर्न सक्छौँ। त त्यो स्थितिमा त वास्तवमा सिकाइ त भइराखेको छैन। अब 77 सालमा आएर केही विद्यालयमा एकाध विद्यालयमा अभिभावकहरूको संलग्नता र सक्रियताका कारणले अनलाइन एजुकेसन सफलतापूर्वक गएको होला। तर अधिकांश विद्यालयमा अनलाइन पछि पनि बालबालिकाहरू विद्यालयमा जोडिँदै गर्दा फेरि ती विषयहरू फेरि पढाउनु परेको। अनि अधिकांश विद्यालयलाई के अनुभूत भयो भने यो त बालबालिकालाई इङ्गेज गराउने मात्रै रहेछ, यसले चाहिँ सिकाइसँग जोड्न त गाह्रो रहेछ भन्ने कुरा आयो। त्यसकारण पनि हामीले यो अनलाइन एजुकेसनको बारेमा एउटा सर्टेन मापदण्ड बनाउनु पर्ने, अनलाइन एजुकेसनका बारेमा अझै बढी ट्रेनिङ अथवा प्रशिक्षण आवश्यक पर्ने कुराहरू पनि लाग्छ। यसमा हामीले केही पहल गरेका छौँ संस्थाभित्र, हाम्रो संस्थाभित्र हाम्रा सदस्य विद्यालयहरूको लागि, र सरकारले पनि त्यो गर्नुपर्छ। अब एउटा कुरा नि जस्तो यो अब ऋतु सर यो कोरोना संक्रमणको जोखिम अब हाम्रो हुन्छ नि अब हामीले तत्कालै नियन्त्रण गर्न सक्छौँ अथवा यसलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने अवस्था रहेन। यो त हामीसँगै रहने अब लामो समय भन्ने कुरा त अब वैज्ञानिकहरूले पनि भनिरहेका छन्, स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरूले पनि भनिरहेका छन्। यस्तो हुँदाखेरि अब हामी अब अर्को विकल्पमा जानुपर्छ भनेर पनि चाहिँ भन्ने, तर त्यो विकल्प के हो भनेर नखोजिया हो कि हामीले? विकल्प त्यो तपाईँले ठिक कुरा उठाउनु भयो। किनभने विकल्पका साथ अघि बढियो भने बालबालिकालाई जोड्न सम्भव होला, बालबालिकालाई जोड्न सकिराखिएला। तर विकल्प नै भएन। त्यस कारण विकल्पको बारेमा त एक्सपर्टको ओपिनियनहरू लिन पर्यो होइन। विज्ञहरू हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ, बाल मनोविज्ञानमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको राय के छ। त यो सबैलाई लिएर एउटा ब्रेन गरेर बस्नु पर्यो। त सबैभन्दा बढी आवश्यक चाहिँ बालबालिकालाई विद्यालय सञ्चालन नभएको बेलामा सिकाइसँग जोड्ने प्रयास र प्रयत्नका लागि छलफल चाहिँ आवश्यक छ, र त्यसको गार्जियनसिप अथवा त्यसको अभिभावकत्व चाहिँ मन्त्रालयले लिदियो भने राम्रो अथवा अन्य निकायहरूले लिदिँदा राम्रो। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स, र द हेडलाइनर्समा आज हामी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन्ड प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटासँग कुराकानी गरेका छौँ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर ऋतुराज सापकोटा ज्यूसँग आउनेछु। उहाँलाई म टेलिफोन सम्पर्कमै रहेर अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी कुराकानी गरिरहेका छौँ। यी विद्यालयहरू बन्द गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले 15वटा जिल्ला अझ अत्यन्त जोखिममा रहेको भनेर भनेको छ। तर विद्यालय बन्द गर्नु
पर्छ भनेर निर्णय गर्ने तालुकदार मन्त्रालयबाट त्यो कुरा आएन भनेर विद्यालय सञ्चालकहरू भनिरहँदाखेरि स्थिति के हो भन्ने बारेमा कुराकानी गरेका छौँ। यसका लागि राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन्ड प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ऋतु सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। नवीन शर्मा बखुण्डोलबाट सोध्नुहुन्छ, यदि अहिले कोरोना संक्रमणको जोखिम बालबालिकामा नभएर शिक्षक शिक्षिकामा भएको भए तपाईँहरू अहिले पनि त्यही कुरा भन्नुहुन्थ्यो त भनेर सोध्नुहुन्छ। धन्यवाद। यो चाहिँ बालबालिकामा हुने अथवा शिक्षक कर्मचारीलाई हुने परिवारभित्र हुने कुरा हो। त्यो कुनै पनि ठाउँमा संक्रमण देखिएको स्थितिमा तत्काल विद्यालय बन्द गर्नुको त विकल्पै छैन। केही विद्यालयहरूमा देखियो पनि संक्रमण देखिएका कुराहरू आए र तुरुन्तै बन्द पनि गरियो। तर मात्रै हाम्रो अनुरोध। हजुर। हिमाल अधिकारी मोरङबाट सोध्नुहुन्छ, यदि अभिभावकले यो अवस्थामा विद्यार्थी स्कुलमा पठाउँदैनन् भने तपाईँहरू के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। होइन, अभिभावकजीहरूसँगको सहकार्य बिना विद्यालय सञ्चालन सम्भवै छैन। त्यसै कारण प्रत्येक विद्यालयले आफ्ना अभिभावकहरूसँग समन्वय गरिरहनु भएको छ, संवाद गरिरहनु भएको छ। तर त्योभन्दा पहिला सरकारको केही कुरा, सरकार भन्नाले मैले हामीलाई चाहिँ गर्ने सरकार भनौँ न, हामीलाई निर्देशन गर्ने सरकार। यद्यपि सबै सरकारका संयन्त्रहरू हामीले उत्तिकै मान्न पर्ने हुन्छ, तर त्यसमा पनि हाम्रो तालुकवाला सरकारको संयन्त्रले चाहिँ केही कुरा बोलिदिन्छ भनेर हामी वास्तवमा आजको दिनसम्म चाहिँ प्रतीक्षारत छौँ। त्यसपछि हाम्रो अभिभावकसँगको संवादमा विद्यालयलाई के गर्ने, विद्यालयलाई अब कसरी लैजाने भन्ने कुरामा अगाडि बढ्छौँ। बालकुमार बिरहे इटरीबाट सोध्नुहुन्छ, यसभन्दा अघि पनि हामी यस्तै अवस्थाबाट गुज्रिएका थियौँ, तर हामीले पाठ चाहिँ कहिले सिकेनौँ है भनेर सोध्नुहुन्छ। त्यो चाहिँ राम्रो कुरा उठाउनु भयो। हामी सबैले गर्नुपर्ने प्रश्न पनि हो, 100 प्रश्न पनि हो मलाई लाग्छ। किनभने विगत 10 महिनादेखि यस्तै अन्योलमा हामी बस्यौँ। विगत 1 वर्ष भइसक्यो अब त। तर हामीले के गर्यौँ त? यस्तो फेरि पनि यस्तो स्थिति आउन सक्छ भन्ने सोचेर हामीलाई 10 महिनामा अथवा यो 12 महिनामा भएका प्रयत्नहरू चाहिँ के रहे त? विशेष गरेर मैले जोड्न चाहेँ यो आइसिटीसँग अथवा कम्प्युटर एजुकेसनसँग अथवा भनौँ अनलाइन एजुकेसनसँग जोड्ने कुरामा स्थिति त ठिक छैन त। 20% पनि बालबालिकाहरू जोडिनु भएको छैन। सरकारी विद्यालयकै हिसाब हेर्ने हो भने सरकारी विद्यालय करिब 29,000 को हाराहारीमा भएको विद्यालयमा 4,000मा मात्रै कम्प्युटरको पहुँच छ। त त्यो स्थितिमा बालबालिकालाई अनलाइनबाट जोडिने कुरा कसरी सम्भव होला? र यो 10 महिनामा त्यसलाई सम्भव बनाउन पर्थ्यो, हामीले गरेनौँ। खेमराज प्रसाई इटरीबाट सोध्नुहुन्छ, यो पहिलो प्राथमिकता विद्यार्थीको स्वास्थ्यको हो कि शिक्षाको हो? भोलि विद्यार्थी नै रहेनन् भने कसलाई शिक्षा दिने हामीले भनेर सोध्नुहुन्छ। स्वास्थ्य त सबैभन्दा महत्त्वपूर्ण विषय हो। स्वास्थ्य पछि मात्रै शिक्षा आउने कुरा हो। तर के छ भने स्वास्थ्यको संवेदनशीलतालाई ख्याल गर्दा गर्दै पनि बालबालिका घरमा हुन् अथवा विद्यालयमा सिकाइसँग जोड्ने काम चाहिँ गर्नुपर्छ भन्ने प्रयत्न मात्रै हो यो हाम्रो। गोपाल राई धरानबाट, त्यसै गरी जयकुमार जयसवालले हाम्रो फेसबुक पेजमा, अभिलाषी पाण्डेले फेसबुक पेजमा लेख्नु भएको छ, डोलराज पराजुले रूपन्देही मणिग्रामबाट, खिमानन्द पोखरेलले पराल्मी गुल्मीबाट र यसै गरी अशोक श्रेष्ठले पनि सोध्नु भएको छ, काशीराम घिमिरेले अर्घाखाँची पाणिनी पटौटीबाट सोध्नु भएको छ। भोलि विद्यार्थीहरूमा ठुलो समस्या देखियो र सङ्क्रमणको विस्तार गर्ने अथवा फैलावट गर्ने मुख्य जिम्मेवारी विद्यार्थी भयो भने त्यतिखेर त्यसको जिम्मेवारी कसले लिन्छ, सरकारले कि तपाईँहरूले भनेर सोध्नुहुन्छ। यस्तो यो सामूहिक जिम्मेवारीकै विषय हुन्। त्यसकारण हामीले चाहिँ विद्यालय खुल्नै पर्छ, विद्यालय हामी सञ्चालनै गर्छौँ, सङ्क्रमणको जोखिमकै बिचमा पनि सञ्चालन गर्छौँ, कदापि भनेकै छैनौँ। मात्र हाम्रो कुरा के हो भने बालबालिकालाई त्यसै नछोडौँ, बालबालिकालाई केही चाहिँ दिएर अथवा केही न केही कुराहरूसँग जोडेर शैक्षिक गतिविधि चाहिँ घरमै हुँदा पनि अथवा विद्यालय आउँदा पनि निर्वाध रूपमा अगाडि बढ्यो भने बाल मनोविज्ञानमा पर्न सक्ने असरको बारेमा हेर्नुहोस् त कस्तो दुविधा छ भने बालबालिका सन्तास लिएर विद्यालय आउनु त्यो पनि ठिक भएन बाल मनोविज्ञानका हिसाबले। तर विद्यालय नै आउन नपाउँदा घरमा खुम्चिएर बस्दा पर्ने बाल मनोविज्ञान पनि फेरि आफ्नो ठाउँमा छ। त्यसले गर्दा हामीले सङ्क्रमणको जोखिमको दर सँग चाहिँ तादम्य मिलाएर विद्यालय खोल्ने र बन्द गर्ने कुराहरू अगाडि बढ्नुपर्छ। ठ्याक्कै यति महिना यति दिन भनेर भन्दा पनि सङ्क्रमणको जोखिमलाई चाहिँ सबैभन्दा बढी ध्यान दिनुपर्छ होला। ऋतु सर, अब जस्तो यो हामीलाई कहिलेकाहीँ अब हुन्छ नि आफ्नो चाहिँ नानी बाबुहरूलाई स्कुलमा जाने बेलामा चाहिँ उनीहरूले चाहिँ कतिको प्रगति गरेका छन्, के छन्, प्रोग्रेस रिपोर्ट हेर्ने बेला उहाँहरू के भन्नुहुन्छ भने अब हामीसँग त 8 घन्टा मात्रै बस्ने हो, बाँकी त तपाईँहरूसँग बस्ने हो। विद्यालय भनेको पहिलो विद्यालय भनेकै घर हो, घरमा राम्रो सिकाइ हुनुपर्छ भनेर चाहिँ
भन्नुहुन्थ्यो पहिला समय सामान्य हुने बेलामा। अब अहिले चाहिँ त्यो भन्नलाई किन अप्ठ्यारो परेको विद्यालय सञ्चालकहरूलाई? र व्यक्तिगत विचारमा चाहिँ मलाई त्यो गैर जिम्मेवारी पनि जस्तो लाग्छ, किनभने बालबालिकाले सिक्ने ठाउँ थलो भनेको चाहिँ अभिभावकहरूबाट सिक्ने, घरमा सिक्ने त्यो पाटो फरक पाटो हो, त्यसको आयाम छुट्टै आयाम छन्। तर विद्यालयमा सिक्ने भनेको छुट्टै आयाम हो कि, त्यसकारण विद्यालयले त्यो जिम्मेवारीबाट पन्चिन मिल्दैन के। अब विद्यालयमा बस्नेदेखि बाहेकका समयमा जति पनि बालबालिकाहरू बस्नुहुन्छ त्यो बेला त उहाँहरूको सुत्ने समय होला, खाने समय होला, धेरै कुराहरू जोडिएका हुन्छन्। त्यसकारण विशेष गरेर यो सिकाइसँग जोडिएका विषयहरू हुनुपर्ने त विद्यालय नै हो। त्यसकारण मलाई त त्यस्तो लाग्छ है मलाई चाहिँ। नैकापबाट चाहिँ माधव प्रसाद खनाल सोध्नुहुन्छ, ऋतु सर म नैकाप काठमाडौँबाट, यो फीको बारेमा चाहिँ तपाईँले आफ्ना चाहिँ सदस्य विद्यालयहरूलाई के निर्देशन दिनुभएको छ त्यसबारेमा बताइदिनुहोस् न भनेर लेख्नु भएको छ उहाँले। शुल्क भने त जहिले पनि सेवाग्राही र सेवा प्रदायकको बिचमा जुनसुकै क्षेत्रमा पनि आइरहने विषय हो। र शुल्कको विषयमा चाहिँ अब अहिले चाहिँ अब पालिकाहरूमा भएको शिक्षा समन्वय इकाइले त्यसलाई फेसिलिटेट गर्छ, सहजीकरण गर्छ र शुल्क कति उठाउन पर्छ, कति लिन पर्छ भनेर अहिले शुल्क प्रस्ताव पनि मागिसकेको स्थिति छ र उसले छानबिन गरेर यति शुल्क लिन पाउने भनेर गर्छ। त्यो शुल्क लिन पाउने अथवा त्यो आधार अथवा त्यो शीर्षकदेखि बाहेक कसैले पनि लिन हुन्न, किनभने नियममा त हामी सबै बस्न पर्यो। त्यसमा पनि हामी शिक्षा क्षेत्रमा बसेकाहरूले त नियम नमान्ने हो भने अनि अन्त कहाँबाट त्यो चाहिँ अपेक्षा गर्ने। त्यसकारण तपाईँले ढुक्क हुनुहोस्, शिक्षा विद्यालयले प्रस्ताव गरेको शुल्क न्यायोचित र त्यो चाहिँ ठिक छ अथवा भनौँ न त्यो जस्टिफाएबल छ त्यो लागू हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले विद्यालयलाई समय समयमा तिरेर सहयोग गरिदिनुहोस्। लक्ष्मी अर्याल सोध्नुहुन्छ, विद्यालयमा त बच्चाहरू स्वतन्त्र हुन्छन्, त्यसैले अलि लापरवाही बढ्छ, बरु घरमा नै अभिभावक पनि सचेत रहँदै जानुभएको अवस्थामा घरमै बच्चाहरू अलि सुरक्षित हुँदैनन् र भनेर सोध्नुहुन्छ। त्यो रायको म सम्मान गर्छु, तर त्यो राय कहिलेसम्म हुन्छ भने अभिभावकसँगै हुने बेलासम्म हुन्छ। मानौँ एकछिनलाई अभिभावकहरू नै नभएको घर अथवा अभिभावकहरू चाहिँ आफ्नो कार्यक्षेत्रमा जानुपर्ने स्थितिमा बालबालिका एक्लै हुनुपर्दाको अवस्था के हुन्छ त? एक्लै भएको अवस्थामा सुरक्षित हुनुहुन्छ त? त्यसकारण यो राय भनेको दुवैतिर छ होइन, दुवै किसिमका रायहरूको बिचमा हामीले चाहिँ सबैलाई मिल्दोजुल्दो अथवा अधिकांशलाई मिल्दोजुल्दो रायलाई लिएर अगाडि बढ्नुपर्छ। दिलीप कुमार चौधरी सप्तरीबाट सोध्नुहुन्छ, दुर्गम क्षेत्रका विद्यार्थी र गरिब विद्यार्थीलाई त यो वैकल्पिक माध्यमको पनि पहुँच भएको छैन। यसो हुँदाखेरि यो पढाइको सिकाइको कुरा पनि एउटालाई मात्रै लाभकारी हुने गरी त गर्न मिल्दैन होला नि भनेर सोध्नुहुन्छ हो। त्यसकारण त यो अनलाइनको एजुकेसनले एउटा डिजिटल डिभाइड गर्ने खतरा चाहिँ छ। पहिलेदेखि हामीले भनिआएको कुरा हो। अहिले पनि 20% बालबालिकामा अनलाइन एजुकेसनको एक्सेस छैन भनेपछि यहाँले उठाउनु भएको विषय बडो सान्दर्भिक हो। त्यसकारण बरु हामी शिक्षामा लागेका शिक्षाकर्मीहरूले सरकारले सबै मिलेर चाहिँ यो कसरी चाहिँ बालबालिकासँगलाई चाहिँ प्रविधिसँग जोड्ने कुरामा चाहिँ लाग्नुपर्छ। त्यसमा तपाईँहरूको पनि माग आउन पर्यो, हाम्रो पनि माग जान पर्यो र सरकारले पनि गर्न पर्यो। त्यसो गर्दाखेरि अधिकतम बालबालिकालाई जोड्न सक्छौँ। त्यसो भएन भने त्यो बालबालिकै बिचमा पनि ठुलो विवाद हुन्छ र त्यो विभेद हुन्छ र त्यो चाहिँ न्यायसङ्गत पनि हुँदैन देशका दृष्टिकोणले। ऋतु सर अब के त अबको बाटो के त अब के गर्ने त अब भनेको मैले अघि पनि निवेदन गरेँ यहाँलाई, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पक्कै मार्ग निर्देश गर्छ। किनभने उहाँले यसपल्ट विगतमा जे भए पनि यसपल्ट उहाँले समयमै सबै स्टेक होल्डरलाई बोलाएर सरसल्लाह गर्नुभएको छ, छलफल गर्नुभएको छ। यो स्वास्थ्यले पठाएको सिफारिसका बारेमा पनि छलफल भएका छन् र हिजो मात्रै सङ्क्रमणको जोखिम बढेको जिल्लाहरू नै तोकेर किटान भएर आइसकेपछि अब सम्भवतः आज फेरि चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आफ्ना विषयहरूलाई अगाडि बढाउनेछ र त्यही अनुसार चाहिँ हामी पनि अगाडि बढ्छौँ भनेको। अब तर बाहिर एउटा चाहिँ अब आरोप पनि हुनसक्छ, असत्य पनि हुनसक्छ सर होइन, तर कुरा के आएको छ भने निजी विद्यालय सञ्चालकहरूले चाहिँ अब चाहिँ प्रशस्तै दबाब बालुवाटारसम्मै पुग्ने गरी दबाब दिए कारणले गर्दाखेरि यस्तो भयो। नभए यहाँले भन्नुभएको छ तालुकदार मन्त्रालयले चाहिँ केही नबोल्ने, स्वास्थ्यले चाहिँ दिएको दिए गर्ने, अनि सिसिएमसीमा पनि त्यसको कुरा हुने तर मन्त्री परिषदबाट निर्णय नहुने। हजुर हजुर, यो त बडो उद्वेग लाग्दो अवस्था छ नि होइन र? सिसिएमसीले डिसिएमसीलाई जिम्मेवारी दिएको भन्ने छ र विशेष गरेर अब संविधानमा त पनि अधिकार पाएको स्थानीय सरकारले नै यसलाई हेर्नुपर्छ होला। स्थानीय सरकारलाई चाहिँ थप सक्रिय बनाउनु पर्ने हुन्छ होला यसमा। किनभने मलाई पनि कहिलेकाहीँ के लाग्छ भने काठमाडौँ जिल्ला त भनियो तर काठमाडौँ जिल्ला भरिकै पनि परिवेश फरक हुनसक्छ नि।
मेरो बानेश्वरमा भएको स्कुलमा संक्रमणको जोखिम जति छ नाङ्ले भिरमा छैन कि त त्यो त यहाँ बन्द नाङ्ले भिर किन बन्द हुनुपर्ने अथवा ताजल किन बन्द हुनुपर्ने भन्ने पनि लाग्छ हजुर मलाई। भनेको हाम्रो त एसेसमेन्ट चाहिँ त्यो सही ढङ्गले हुन सकिरहेको छैन। बन्द भने जताततै बन्द अथवा खोल्ने भने किन खोल्ने, खोल्न पर्यो भने के मापदण्ड अप्नाएर खोल्ने अथवा बन्द गर्नु पर्यो भने पनि किन बन्द गर्नुपर्ने भन्ने चाहिँ त्यो हुनु पर्यो जो स्पष्ट होइन, स्पष्ट हुन पर्यो। त्यो स्पष्ट गाइडलाइन भइदियो भने त हामी एसोसिएसनका तर्फबाट पनि बाध्यकारी व्यवस्था गराउन सक्छौँ नि हाम्रो सदस्य विद्यालयमा। हस् सर, धन्यवाद। आजको लागि हाम्रो निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो ऋतुराज सापकोटा, एनप्याप्सनका अध्यक्ष, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एनप्याप्सन अन्तर्गतका विद्यालयहरूमा अथवा भनौँ सदस्य विद्यालयहरूमा उहाँले चाहिँ अब आफ्नो फीको बारेमा, त्यसै गरी अब कुन अवस्थामा चाहिँ विद्यालय सञ्चालन गर्ने, कसरी सञ्चालन गर्ने भन्ने बारेमा प्रशस्त जानकारी गराएको र विद्यालय बन्द गर्नुपर्ने अवस्था आयो भने पनि अब सम्बन्धित निकाय जुन हो त्यसबाट चाहिँ कुनै खालको निर्देशना आयो भने बन्द गर्न तयार छौँ, तर अन्तर मन्त्रालय समन्वय र स्थानीय तहको अथवा स्थानीय सरकारहरूको बीच पनि समन्वय अभावले गर्दाखेरि चाहिँ विद्यालय बन्द गर्न सकिरहेको छैन भनेर आफ्नो धारणा राखेर जानुभयो। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।